यसको भात पकाउनु र अनि भाउ छैन तेरो के अरे ल्याउनु नानी खाप्टे बस्नुपर्छ त्यहाँ कति पानी लाउनुपर्छ पहिले पानी लाग्नु ठिक छ ल मुसेको त्यो बुवाले खुसी म दिदिसे चिमुरलाई बङ्गुरलाई केही चिमुरको लागि हामी त झरेको थियौँ चिमुर लाउनुको लागि माविलाई होइन अनि त्यो गर्न गर्थ्यो अलिक ढालेको साह्रै डाँडा कहाँ कहाँ छ खोइ अरूको यो बाहिरको को लाउनु चाहिँ जाने यही त बस भनेको मैले नि होइन खाएपछि चाहिँ अनि है होइन त कसैमा चाहिँ म चाहिँ 50 51 53 बजा कसै 60 मा पुगेको यही बस म झर्छु बल्ल बल्ल त्यस्तो यस्तो होइन हेर्दै बल्ल बल्ल छुटेर ल्याएको थियो 2 बजेतिर धामी कि मेरो लागि गरेको छोरा बाबुले गरेको म त ए जहाँ जाँदा पनि हुन्छ नि म त कानै खान्छ यार त्यो पनि जता कुद्नुपर्छ के बेहुला बेहुला एक लाप्पाले त्यो भनेमा त एउटा भनेको मसला हो खतरा छौ आज बङ्गुरको मासु अनि खोइ त भाइले केही यसो दाल छ नल्याउने पाठा त्यो पाठै छैन हौ नानी के गर्नु खै अब ए अब 10 गते नानी आउँछ भनेको त आइहाल्यो नि तर यता बुलुको हाम्रो दक्षिणमा त्यो खट्नुपर्छ म जतिबाट चाहिँ माघको 2 गते होइन 1 गते पुऱ्याउनु पर्ने दमले सिलाउनु लाउँछु नि अब म मिसिनमा कहाँ गयो खुवाइ नि अब खानाको व्यवस्था गर्नुपर्छ खै यहाँ त अघि खुवाइ नि थर्काल फेरि कोही थर्किन्छ कसले थर्के माग्नु छ फेरि म कुन्दिन जति फोन पनि गर सहना 22 तारिक थियो खाएको त हेर्न के नानी दिक्कै लाउनु पर्यो फोन गरेको मम्मी बोलेर नि ठुलो बना त भनेको साउन ए राखेको अरे ल काइलीबाट हो त काइली काइलीसँग त बोलिन जम्मेदीसँग जाउन होला नि एकदमै काइलो त साइलीको हातबाट केही खानु पर्यो पैसा खानुपर्छ नि 2 जनालाई मात्रै बोल म त भात खान्नै ठिकै छ खानुपर्छ नि म त हुन्छ भात खानुपर्छ म चाहिँ भात खान्छु याद गर्न र चम्ची दिएन हामीले चम्चीले सासू त म त मेरो सासूले मैले खान्न चामलले मात्रै खाएछु कति कोही बस्दैन नि साइली छोरी कहिले बस्दैन म त मैसँगै खान्न भनेकै बस्नु पऱ्यो त्यो त होइन तल तल ल त छोरी खाना खाने पऱ्यो के अलिकतिले नै भात मैसँग खानु पऱ्यो फेरि हुन्छ ल त्यो त सोधेरै म चाहिँ खै चम्चीबाटै के यस्तो हो त्यो माहाउ पो त एकदम राम्रो चिज हो त हाम्रो अर्ग्यानिक चिज हो क्या
मारौँ मारौँ किन मान्नु जो अब के मिठो मोमो मासु साग मात्रै खाऊ न हाम्रो भात भात पनि खान्न लास पनि खान्न झट्टसँगले भात खानु रहेछ कि अब त राम्रो हो त कस्तो तिमी त नराम्रो होस् माछा हुन्छ हजुर भातै खानु मलाई पहिले भात खानु बित्तिकै मासु खानु रहेछ